उत्कृष्ट प्रदर्शन गरेकै आधारमा उनले सशस्त्र प्रहरी बलमा पनि खेलाडीको जागिर पाएका छन्। खेलाडीले खेलसँगै अन्य व्यवसायहरू पनि अपनाउँदै आएको अवस्थामा शिव सुन्दर भने लामो समयदेखि लिटिल एन्जल्स स्कुलमा ससाना विद्यार्थीलाई आफूले सिकेको कला बाँडिरहेका छन्। उनी लिटिल एन्जल्स स्कुललाई आफ्नो दोस्रो अभिभावक भन्दछन्। झन् सपोर्ट हुने रहेछ, एउटा चाहिँ अब खेल्ने टाइममा अब सिरियसली हुने पनि भयो, मिहिनेत गर्ने पनि भयो, त्यो साथसाथै अब एउटा प्रशिक्षक एउटा रोजगारीको हिसाबमा पनि मेरो मैले भन्नुको मतलब त्यो रोजगारीको हिसाबमा पनि त्यो त्यसले गर्दा दुइटै पारलाई सपोर्ट एक आपसमा सपोर्ट हुने रहेछ। विद्यालय खेलकुदमा लिटिल एन्जल्स स्कुलको छवि निकै राम्रो छ। टेबल टेनिससँगै कराते, पौडी, बास्केटबल, क्रिकेट, फुटबल लगायतका खेल गतिविधिमा अहिलेको उपस्थिति उत्कृष्ट छ। विभिन्न खेलकुदका प्रशिक्षकहरू माझ पनि उनी इमान्दार र कर्मठको संज्ञा पाउने गरेका छन्। हामीले त उहाँलाई सानैदेखि उहाँलाई पनि हामीले हुर्काएको भन्दा पनि हुन्छ, उहाँ पनि सानै एकदम यङ, अहिले पनि यङ हुनुहुन्छ तर धेरै यङ उमेरबाट आउनु भएको, हाम्रै सामु हुर्केर यस्तो हुनुभयो, हाम्रो लागि त उहाँ त भाइ छोरा जस्तै गर्दै हुर्किनु भएको, त्यसकारण उहाँको नाम सुन्दा पनि खुसी लाग्छ, पत्रिकामा नाम पढ्दा पनि खुसी लाग्छ। शिवसुन्दर गएको थिएँ यो प्रतियोगितामा भाग लिने यहाँ जाँदैछन् भनेर पत्रिकामा नाम लिँदा पनि म आफै जान लागेको हुँ कि जस्तो, अथवा मेरो विद्यालय नै भाग लिन जान लागेको हो कि जस्तो त्यो महसुस हुन्छ। उहाँ स्वयं नेसनल प्लेयर हुनुहुन्छ होइन, उहाँको बच्चाहरूलाई खेलाउने तरिका पनि एकदमै राम्रो छ, हाम्रो चाहिँ एक आपसमा कोर्डिनेट पनि एकदम भइराखेको छ। एउटा सरल व्यक्ति होइन, अब सिधा सरल त्यस्तो खालको जुन खालको एउटा खेलाडीमा हुनुपर्ने एउटा डेडिकेसन भएको मान्छे, अब खेला मेहनती भनौँ न, अब सबै चिजमा त्यो कुराहरू देखिन्छ, त्यही भएर न अब नेसनल प्लेयर हुन सकिने हो, बारम्बार नम्बर वान प्लेयर हुन सफल भएका छन् होइन, त्यही भएर चाहिँ नि जुन खालको उहाँको लगन छ मेन कुरा त मेहनत नै हो। कति कुरा सिमिलर हुन्छ कि स्पोर्ट्समा, मेबी टेक्निकल हिसाबले गेम बेग्लै बेग्लै हुन्छ तर मोटिभेसनको कुरा भयो, स्ट्राटेजीको कुरा भयो, त्यो सँगै एउटै कुरा हुन्छ, खेलाडीलाई चाहिने त्यो चाहे फिटनेसको कुरा होस् चाहे भनौँ न धेरै कुराहरू मिल्न जान्छ कि स्पोर्ट्स फिल्ड एउटै भयो भने पनि खेल डिफ्रेन्ट भयो पनि। जहाँसम्म लाग्छ गोर्खे सर भनेको चाहिँ एकदम सफ्ट स्पोकन एकदम काम कुल मान्छे हुनुहुन्छ, त्यसरी एकदम इजी गोइङ पर्सन हुनुहुन्छ। शिवसुन्दर गोथे अनुशासित खेलाडी हुन्, दबावको बेलामा पनि संयमतापूर्वक खेल्ने, मेहनतलाई महत्त्व दिने अनि खेलमा रमाउने उनका स्वभाव हुन्। खेलमा होस् वा खेलकुद बाहिर उनी विरलै रिसाउँछन्। यही स्वभावबाट उनका प्रतिद्वन्दी, प्रशिक्षक तथा सहखेलाडी पनि प्रभावित छन्। नेपालको टेबल टेनिसमा लेजेन्डरी प्लेयर नै हुनुहुन्छ, किनभने तिनचोटि नेसनल च्याम्पियन हुनु अब एकदमै सानो कुरा होइन होइन, उहाँको यो ठुलो अचिभमेन्ट हो, त्यसको लागि हामी अब त्यही रेस्पेक्टका साथ दाइसँग खेल्छौँ। के हुनुहुन्छ नि, उहाँ एकदमै कुल प्लेयर हुनुहुन्छ र प्यासन्स लेभल पनि एकदमै छ, उहाँ हार्डली रिसाउनुहुन्छ, अरू प्लेयर्सहरू चाहिँ कहाँ गर्दै रिसाइहाल्नुहुन्छ, उहाँ चाहिँ एकदमै रिसाउनलाई चाहिँ अब कुनै मोमेन्टै आउनुपर्छ, हत्तपत्ती रिसाउनुहुन्न। उहाँ चाहिँ एकदम एक्सपिरियन्स पनि भयो पहिलेदेखि नै, हामीभन्दा पुरानो पनि हो, अलिकति पुरानो खेलाडी पनि हो, अनि म चाहिँ टेक्निकल्ली रूपमा चाहिँ शिवलाई चाहिँ एकदम राम्रो मान्छु, सिचुएसन म्याचको चाहिँ सिचुएसन अनुसार चाहिँ क्विक चाहिँ गेम म्याचलाई चाहिँ छ नि टेक्निकल्ली चाहिँ चेन्ज गर्न सक्ने चाहिँ खुबी भएको चाहिँ प्लेयरको रूपमा लिएको छु मैले चाहिँ। वेल डिसिप्लिन एउटा खेलाडीमा पर्छ, बिहेभियरहरू राम्रो छ उसको होइन, खेल्दाखेरि पनि एटिच्युडहरू एउटा कोअपरेसन तरिकाले खेल्ने होइन, सबैलाई माया गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, एउटा साँच्ची पनि खेलाडीमा हुनुपर्ने गुण, हुन त सबै खेलाडी हाम्रो त्यस्तो आउट अफ डिसिप्लिन भन्ने छैन, त्यसमा पनि अब शिव चाहिँ अलिकति राम्रो खेलाडीमा एउटा वेल डिसिप्लिन एउटा स्पोर्ट्सम्यानसिप भएको खेलाडीमा पर्छ। घर परिवारले पनि टेबल टेनिस यात्राको सुरुवातदेखि अहिलेसम्म उत्तिकै साथ दिएको छ। उनको दिनचर्या लैनचौर स्थित टेबल टेनिस प्रशिक्षण केन्द्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र लिटिल एन्जल्स स्कुलमा नै बित्ने गरेको छ। थोरै समय दिँदा पनि घरबाट कुनै प्रकारको दबाव नआउनुले पनि उनी 20 वर्षे करियरलाई अझ लम्ब्याउने सोचमा छन्। खेलियो होइन, लगभग 20 वर्ष नै खेलियो, नेसनल टिममै 18-19 वर्ष त रह्यो, अब यसकै सिलसिलाको एउटा अनुभव होइन, एउटा यसकै यही फिल्डलाई चाहिँ अगाडि बढाउने टाइपको अवसरहरू होइन त्यो खोज्दै अब एज अ कोच भनौँ, एज अ एउटा यसै टेक्निकल फिल्डकै भनौँ, त्यो हिसाबको चाहिँ अब सोचिरहेको हो। यो कुरालाई अब
हामी एज अ प्लेयरले मात्र सोचेर पनि हुँदैन, फेरि एउटा सम्बन्धित निकायहरू एउटा खेलकुदकै निकायहरूले पनि कस्तो कुन कुन गेममा कस्तो प्लेयरहरू कस्तो लेभलको एउटा उनीहरूको विषयगत एउटा योग्यता नै भनौँ होइन, उनीहरूले के कुराहरूको एउटा भएको प्लेयरहरू हो, उनीहरूसँग योग्यता कस्तो कस्तो हो, कस्तोसम्म एचिभ गरेको प्लेयरहरू, त्यो सबैको रेकर्डमा चाहिँ त्यो टाइपको प्लेयरहरूलाई चाहिँ उनीहरूले पनि एउटा व्यवस्था व्यवस्थित रूपले चाहिँ एउटा कसरी चाहिँ यिनीहरूलाई युज गर्ने त उनीहरूको अनुभवहरू होइन, त्यो अनुभवहरू युज गरेपछि इन्डाइरेक्ट डाइरेक्टली त गभर्मेन्ट अब एउटा राज्यलाई नै राष्ट्रलाई नै एउटा स्पोर्ट्स फिल्डमा चाहिँ राम्रो हुने हो होइन, उनीहरू किनभने उनीहरूले जीवन बिताइसकेको हुन्छ, त्यो त्यो योगदान अथवा त्यो यो एउटा उनीहरूको अनुभव क्यास गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो लिएन भने उनीहरू त एउटा प्लेटफर्म पाएन भन्दा उनीहरू आफ्नो हिसाबमा लाग्छ, आफ्नो पर्सनली छुट्टै पनि जान सक्छ होइन, एउटा छुट्टै फिल्डमा पनि जान सक्छ, त्यो भनेको एउटा राष्ट्रकै लागि लस हो जस्तो लाग्छ मलाई। नेपाली खेलकुद सीमित छ, सीमित स्रोत साधन, सीमित अवसर, सीमित रोजगारी, सीमित प्रशिक्षण, सीमित सुविधा आदि। नेपाली खेलकुद अझै व्यावसायिक हुन सकेको छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको नयाँ कार्य समितिमा महासचिवको जिम्मेवारी पाएसँगै उनको व्यस्तता अझ बढ्न थालेको छ। खेलाडीप्रति चाहिँ जुन खालको एउटा देखाउनुपर्ने सद्भाव, जुन खालको एउटा खेलाडीको लागि बोल्नुपर्ने हकिका विषयदेखि लिएर हरेक कुरामा चाहिँ उहाँ अलि अगाडि बढेर चाहिँ नि गरौँ न केही गरौँ भन्ने खालको चाहिँ नि यस्ता एउटा देखाउनुहुन्छ, एक्टिभिटी देखाउनुहुन्छ, त्यो कुराले चाहिँ नि जुन खालको हाम्रो अहिले जो तालमेल साम्यता मिलिरहेछ त्यो कुराले पनि अब निकट भविष्यमा पनि अझ हामी योलाई चाहिँ निरन्तरता अगाडि राम्रोका साथ अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। पनि हाम्रो खेलाडी सङ्घ भनेको परि आयो भने होइन, खेलाडीलाई परि आयो भने एउटा करेन्टली सर्ट एउटा इमिडिएटली एउटा एक्सनमा जाने अथवा कुनै चिज कहीँ दबाब दिएर हुन्छ, कसैलाई भनेर हुन्छ, कसैलाई चाहिँ एउटा त्यसरी नै अगाडि बढिरहेको थियो। यो निरन्तरता यसरी नै पाउँछ यसले, यो यो सङ्घले, यो सङ्घको कार्यविधि पनि अब भविष्यमा पनि, तर यसको साथसाथै हकिटको कुरा साथसाथै अब यसपालि अब केही समयदेखि यो खेलाडी सङ्घको भूमिका केमा पनि रह्यो भने सिङ्गो खेलकुद विकासमा पनि हाम्रो योगदान के गर्न सक्छ, कुन पार्टले कस्तो गर्न सक्छौँ हामी, त्यो त्योतिर पनि ध्यान दिएर अगाडि बढिरहेका छौँ। नेपाली खेलाडीको हक हितका लागि उनी क्रियाशील छन्। सुविधाको अभावमा धेरै सिनियर खेलाडीहरू विदेश पलायन हुँदै गरेको नेपालमा शिव जस्ता केही खेलाडी स्वदेशकै सेवामा जुटिरहेका छन्। उनी जस्ता खेलाडीलाई राज्यले पनि उचित सम्मान र सुविधा दिनु आवश्यक छ।